एकाई चार वाक्य विज्ञान। अर्थपूर्ण भाषिक एकाई भनेको वाक्य हो। यसलाई व्याकरणको सबैभन्दा ठुलो एकाई पनि भनिन्छ। यो पदभन्दा पद वा पद समूहको समुच्चयबाट निर्माण भएको हुन्छ अथवा बनेको हुन्छ। यो अपूर्ण शब्दहरूको व्यवस्थित विन्यास पनि हो। वाक्य भावगत हिसाबले वाक्यलाई अथवा यसलाई आफैमा पूर्ण एकाइ मानिन्छ। भाषाशास्त्री थ्र्याक्स र पतञ्जलिले पूर्ण अर्थको प्रतीति गराउने शब्द समूहलाई वाक्य मानेका छन्। वाक्य बन्नको लागि सामान्यतया कर्ता कर्म क्रियाको आवश्यकता पर्ने हुन्छ। वाक्यको वस्तुपरक ढङ्गले अध्ययन गर्ने विज्ञान वाक्य विज्ञान हो। यसले वर्णनात्मक तुलनात्मक र ऐतिहासिक गरी तीन किसिमका वाक्यहरूको अध्ययन गर्छ। वर्णनात्मक अध्ययनमा कुनै एक कालमा प्रचलित वाक्य गठनको अध्ययन गरिन्छ भने तुलनात्मक अध्ययनमा दुई वा दुईभन्दा बढी भाषाका वाक्य गठन अथवा वाक्य गठनमा रहेका समानता र असमानताको पहिचान गरिन्छ। ऐतिहासिक अध्ययनमा चाहिँ कुनै एउटा भाषाका विभिन्न कालखण्डका प्रचलित वाक्यको अध्ययन गरी त्यसको इतिहास प्रस्तुत गर्ने काम गरिन्छ। यसमा वाक्यको परिचय प्रकार संरचना आदि जस्ता वाक्यसँग सम्बन्धित सम्पूर्ण पक्षहरूको अध्ययन र विश्लेषण गरिन्छ। यस प्रकार वाक्यको तथ्यपरक ढङ्गले अध्ययन गर्ने विज्ञान वाक्य विज्ञान हो। वाक्य विज्ञानको सम्बन्धमा वाक्य के हो भन्ने कुरा जान्नु आवश्यक छ। वाक्य भनेको पूर्ण अर्थ दिने भाषिक एकाइ हो। यो पदहरूको समुच्चयबाट निर्माण हुन्छ र वाक्यमा वाक्य ऐतिहासिक वर्णनात्मक तुलनात्मक गरी तीन ढङ्गले अध्ययन गर्ने गरिन्छ वाक्यको। र वाक्यको वस्तुपरक अथवा तथ्यपरक अथवा विज्ञानसम्मत ढङ्गले अध्ययन गर्ने विज्ञान भनेको के हो त भाषा वाक्य विज्ञान हो। र वाक्य विज्ञान अन्तर्गत हामीले परिचय त भइहाल्यो। त्यसपछि वाक्य विज्ञानमा चाहिँ रूप विज्ञान र वाक्य विज्ञानको सम्बन्ध यो एमएडमा छैन, बिएडमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। छ 6.2 पढ्ने दुईमा पढ्छौँ यो बिएडमा भने एमएडमा यसलाई पढ्नु पर्दैन। त्यही पनि हामी यसलाई हेरौँ है त। रूप विज्ञान र वाक्य विज्ञानको सम्बन्धलाई हेर्दाखेरि चाहिँ रूप विज्ञान र वाक्य विज्ञान एक आपसमा अन्तर सम्बन्धित विषयहरू हुन्। यति हुँदाहुँदै पनि यी दुई बिचमा केही भिन्नताहरू रहेका छन्। ती भिन्नताहरू यस प्रकार छन्। रूप विज्ञानले वर्णभन्दा माथिल्लो एकाइको अध्ययन गर्छ भने वाक्य विज्ञानले पदभन्दा माथिल्लो एकाइको अध्ययन गर्छ। रूप विज्ञानले वर्णभन्दा माथिल्लो एकाइको अध्ययन गर्छ भने वाक्य विज्ञानले पदभन्दा माथिल्लो एकाइको अध्ययन गर्छ। रूप विज्ञान शब्दको तहभन्दा तल हुन्छ भने वाक्य विज्ञान भाषाको बृहत्तम एकाइ हो। रूप विज्ञान अविभाज्य एकाइ हो भने वाक्य विज्ञान विभाजन गर्न सकिने एकाइ हो। पदमा पुगेपछि रूप विज्ञानको अध्ययन समाप्त हुन्छ भने वाक्य विज्ञान पदबाट नै प्रारम्भ हुन्छ। रूप विज्ञानको अध्ययन चाहिँ पदमा पुगेपछि सकिन्छ भने वाक्य विज्ञानको अध्ययन चाहिँ पदमा पुगेपछि प्रारम्भ हुन्छ। रूप विज्ञानले शब्द पुनः संरचनालाई देखाउँछ, शब्दको पुनः संरचनालाई देखाउँछ भने वाक्य विज्ञानले शब्दको श्रृङ्खलाबद्ध रूपलाई देखाउँछ। रूप विज्ञानभित्र शब्द निर्माण शब्द व्युत्पादन जस्ता पक्षहरू पर्छन् भने वाक्य विज्ञानभित्र वाक्य तथा संरचक घटक वाक्यान्तरण आदि जस्ता कुराहरू पर्दछन्। रूप विज्ञानमा रूप विश्लेषण पद्धति प्रयोग गरिन्छ भने वाक्य विज्ञानमा वाक्य विश्लेषण पद्धति प्रयोग गरिन्छ। रूप विज्ञानमा रूपको सैद्धान्तिक अध्ययन हुन्छ भने वाक्य विज्ञानमा वाक्यको प्रायोगिक पक्षको अध्ययन गरिन्छ। रूप विज्ञान वाक्य विज्ञानको तुलनामा सूक्ष्म अध्ययन हो भने वाक्य विज्ञान तुलनात्मक रूपमा बृहत् अध्ययन हो। यो रूप विज्ञान र वाक्य विज्ञानको फरकपछि हामी यो चाहिँ एमएडको लागि पनि र बिएडको लागि पनि उपयुक्त छ। 4.3 एमएडको लागि चाहिँ 6.3 के अरे बिएडको लागि 6.3 एमएडको लागि चाहिँ 4.3 पद पदावली उपवाक्य वाक्य र सङ्कथनको परिचय। पद भनेको के हो त भन्ने कुरालाई हामी यस
यो बुँदाहरूबाट थाहा पाउन सक्छौँ। पद भनेको रूपभन्दा ठुलो र पदावलीभन्दा सानो भाषिक एकाइ हो। वाक्यमा प्रयोग भइसकेको शब्द नै पद हो। यसको चाहिँ केन्द्रीय भूमिका रहन्छ, अथवा भाषिक अभिव्यक्तिमा केन्द्रीय भूमिका भएको सार्थक एकाइ हो। यो वाक्यमा स्वतन्त्र प्रयोगमा आउने लघुतम एकाइ हो। पदले शब्दकोशमा बेग्ला बेग्लै प्रविष्टि पाउँछ। एउटा व्याकरणिक एकाइ पनि हो। त्यसपछि हामी पदावलीमा जान्छौँ। पदावली यो पदभन्दा ठुलो र उपवाक्यभन्दा सानो भाषिक एकाइ हो। यो पदहरूको संयोजनबाट बन्छ। यसलाई पद समूह वा पदबन्ध पनि भनिन्छ। पदबन्ध हो, यहाँ चाहिँ द भएछ है, पदबन्ध पनि भनिन्छ। यसले आफ्नै अर्थ हुँदाहुँदै पनि दुई वा बढी पदहरू मिलेर एउटै अर्थ प्रदान गर्दछ। वाक्यको संरचनाभित्र शब्दहरू खास खास पदावलीको रूपमा सङ्गठित हुन्छन्। शब्द वर्गको आधारमा पदावली विभिन्न किसिमका हुन्छन्। नाम पदावली, विशेषण पदावली, क्रिया पदावली, नामयोगी पदावली, क्रियायोगी पदावली गरेर पदावलीलाई विभिन्न चार प्रकारमा विभाजन गर्न सकिन्छ। त्यसपछि हामी उपवाक्य भनेको के हो त भन्दा, यो पदावली भन्दा हो सरी है भन्दा हो यो बन्द भए चाहिँ पदावलीभन्दा ठुलो र पदावलीभन्दा ठुलो र पद भन् के अरे यो पदावलीभन्दा ठुलो र वाक्यांश ओहो यहाँ त है वाक्यांशभन्दा सानो एकाइ हो। सामान्यतया अर्थपूर्ण अथवा पूर्ण कथन पनि भन्ने गरिन्छ यसलाई। यसभित्र उद्देश्यको पदावली र विधेय पदावली हुन्छन्। जस्तै विद्यार्थी आयो, यो एउटा उपवाक्य हो। यसमा उद्देश्य र विधेय दुवै खालको पदावली हुन्छन्। विद्यार्थी आयो, विद्यार्थी उद्देश्य भयो, आयो चाहिँ विधेय भयो। उद्देश्य र विधेय दुईवटा कुराहरू रहने पदावलीलाई चाहिँ दुईवटा कुराहरू रहने जुन वाक्य छ त्यसलाई चाहिँ हामी उपवाक्य भनेर भन्छौँ। कर्ता र क्रियाको संयोजनबाट उपवाक्यको निर्माण हुने गर्छ। वाक्य भनेको के हो त, एकभन्दा बढी उपवाक्यको संयोजनबाट वाक्यको निर्माण हुन्छ। एक वा एकभन्दा बढी उपवाक्यको संयोजनबाट उपवाक्यको निर्माण हुन्छ। यो उपवाक्य भन्दा ठुलो र अनुच्छेदभन्दा सानो भाषिक एकाइ हो। यो उपवाक्यभन्दा ठुलो र अनुच्छेदभन्दा सानो भाषिक एकाइ हो। यो पूर्ण अर्थ दिने भाषिक एकाइ हो। वाक्य सरल, आधारभूत र जटिल गरी तीन प्रकारको हुन्छ। यो अथवा वाक्य व्याकरणको सबैभन्दा ठुलो एकाइ हो। त्यसपछि हामी अर्को छ सङ्कथन। अनुच्छेदको संयोजनबाट सङ्गठनबाट यसको निर्माण हुने गर्छ। सङ्कथनको निर्माण हुने गर्छ। सङ्कथन भनेको सिङ्गो अभिव्यक्ति हो, अर्थात् सिङ्गो रचना, सिङ्गो पाठ, सिङ्गो कृति आदिलाई सङ्कथनको रूपमा लिन सकिन्छ। यसभित्र मुनामदन, खरायो र कछुवाको दौड, ताराबाजी लैलै आदि जस्ता सिङ्गो अभिव्यक्तिहरू पर्दछन्। हवस् त, धन्यवाद। आजलाई यति नै गरौँ। फेरि बाँकी कुरा अरूको भिडियोबाट प्रस्तुत गर्नेछौँ। यहाँ लेखनमा चाहिँ आयोगबाट भएछ, अनुच्छेदको संयोजनबाट भन्नेमा चाहिँ आयोगबाट भएको रहेछ। कुनै यहाँ चाहिँ भोइस टाइप गरेको भएर मिस्टेकहरू भएको छ, र बोल्दाखेरि चाहिँ मिस्टेक भएको छैन। सुन्नुभयो भने तपाईँहरूलाई समस्या नहोला है त।